साथीहरू हामी सेफ्टी पिनको युज त गरि नै रहेका हुन्छौँ तर के तपाईँलाई थाहा छ कि सेफ्टी पिनको आविष्कार कहिले र कसले गरेका थिए वाल्टर हन्ट नामक एक मेकानिकले आफ्नो साथीसँग $15 उधारो लिएका थिए वाल्टरसँग पछि त्यो ऋण तिर्न सक्ने पैसा थिएन त्यसपछि उनले एउटा 8 इन्चको पितलको तारलाई बिचमा मोडेर त्यसको एक छेउमा क्याप जस्तो बनाए ताकि त्यो पिन एकैतिरबाट खुलोस् र बन्द पनि होस् यसरी नै 1849मा पहिलो मोडर्न सेफ्टी पिनको आविष्कार भयो वाल्टरले आफ्नो यो आविष्कारलाई प्याटेन्ट गराए र पछि उनले त्यो प्याटेन्टलाई मात्र $400 अर्थात् आजको डलरको मूल्याङ्कन अनुसार लगभग 14 लाखमा WR ग्रेस एन्ड कम्पनीलाई बेचिदिए यो पैसाबाट वाल्टरले आफ्नो उधारो तिरे तर WR ग्रेस एन्ड कम्पनीले करोडौं रुपियाँ कमायो तपाईँलाई थाहा छ यो इन्भेन्सनलाई वाल्टरले मात्र 3 घण्टामा बनाएका थिए र सेफ्टी पिन आज पनि लाखौंको संख्यामा बन्ने गर्दछ र बिक्छ पनि यदि वाल्टरलाई आफ्नो आविष्कारको महत्व थाहा भएको भए सायद उनी यति बेनाम हुँदैनथे होला